प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन अर्को बैठक बसेर प्रधान न्यायाधीश सिफारिस टुंग्याउने निर्णय राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा फेरि समस्या भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा उपचार सुरु संसदीय समिति गठनको विवाद नटुंग्याउँदासम्म प्रधान न्यायाधीशको नाम सिफारिस गरेर अर्थ नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई संवैधानिक परिषदमा मात्रै विपक्षी दलको नेता चाहिने हो र भन्दै गरे प्रश्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसेना रूस प्रस्थान अध्यक्ष तिमलसेनाले भ्रमणमा उच्चस्तरीय भेटघाट र दुई देशको सम्बन्धको विषयमा छलफल गर्ने भनाई गौतम बुद्ध विमानस्थललाई म्यानमारसँग जोड्न नेपालले थाल्यो पहल म्यानमारबाट सिधा उडान गर्न सके लुम्बिनीमा बौद्ध धर्मावलम्बी पर्यटक आगमन बढ्ने नेपाल पर्यटन बोर्डको भनाई देशभरका वन क्षेत्र डडेलोको चपेटामा देशभरका 811 वनमा डडेलो लागेको वन तथा भू संरक्षण विभागको पछिल्लो तथ्याङ्क कर्णाली प्रदेशमा अन्तत 8 मन्त्रालय कायम मन्त्रालय घटाउने भनी यसअघि गरिएको निर्णय खारेज विद्युत आपूर्तिको लागि नयाँ ब्याकअप राख्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बिहिबार 6 बन्द हुने बिहानी उडान प्रभावित हुने बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाइँदै 6 देखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 12 देखि 59 महिना उमेरसम्मका बालबालिकालाई जुकाको औषधि पनि खुवाइने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको समय निश्चित वैशाखको अन्तिम साताको लागि तयारी गरियो कोरोना भाइरस संक्रमणको ग्राफ बढ्यो कोरोना संक्रमण भएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बेस्का जात्रा सम्पन्न गहिटीबाट पुनः भैरवको रथ तानेर तौमडी ल्याई देवतालाई देवगृहमा पुर्याएर जात्रा सम्पन्न गरियो त्रिवी शिक्षण अस्पतालमा कलेजो प्रत्यारोपणमा 10 सफलता डाक्टर रमेश सिंह भण्डारी नेतृत्वको टोलीले गर्यो 10 कलेजो प्रत्यारोपण अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा आरोही र पर्यटकको चहल पहल बढ्यो स्वदेशी र विदेशी गरी 38 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरिसकेको पछिल्लो तथ्याङ्क निजामती सेवा विधेयकको विरोधमा कर्मचारीहरू आन्दोलित 77 प्रमुख जिल्ला अधिकारी 7 प्रदेशका प्रमुख सचिव र केन्द्रमा मुख्य सचिवलाई एकैसाथ कर्मचारीहरूले ज्ञापन पत्र बुझाए धादिङमा मोटरसाइकल र स्कुटर ठोकिँदा एकजनाको मृत्यु मृत्यु हुनेमा मोटरसाइकलका चालक लक्ष्मण बानिया रहेको प्रहरीको भनाई लुम्बिनी विकास कोषद्वारा नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा घुमौ लुम्बिनी शीर्षकमा टिकटक प्रतियोगिताको घोषणा बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धन गर्ने उद्देश्य रहेको जारी विज्ञप्तिमा उल्लेख शारीरिक सम्बन्ध राख्न बाध्य बनाएको आरोपमा होटल सञ्चालक पक्राउ दाङमा बीएनबी होटलका सञ्चालक दुमाराज भूषाल मानव बेचबिखन तथा ओसार प्रसार कसुरमा पक्राउ परेको प्रहरीको भनाई वर्षको पहिलो सूर्यग्रहण भोलि लाग्दै ग्रहण बिहान 7:40 12:29 लाग्ने नेपालबाट भने नदेखिने नेपाली बजारमा सुन र चाँदीको मूल्य वृद्धि छापाबाल सुन प्रतितोला 110,300 रुपियाँमा कारोबार चाँदीको मूल्य 1445 रुपियाँ कायम रियल मड्रिड र एसी मिलान च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश रियलसँग चेल्सी 4-0 पराजित हुँदा मिलानले सिरी ए प्रतिद्वन्दी नेपोलीलाई 2-1 गोल अन्तरले हरायो चीनलाई उछिन्दै विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बन्दै भारत यस वर्षको मध्यसम्ममा भारतको जनसङ्ख्या चीनको जनसङ्ख्याभन्दा 30 लाख बढी हुने संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या प्रतिवेदनमा उल्लेख बेजिङ स्थित एक अस्पतालमा भएको आगलागीमा परि 29 मृत्यु उक्त घटनालाई लिएर अस्पताल व्यवस्थापनका निर्देशकसहित 12 नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई र रुसको कब्जामा रहेको युक्रेनका दुई क्षेत्रमा रुसी राष्ट्रपति पुटिनले गरे अप्रत्याशित भ्रमण खेरसान क्षेत्र र पूर्वी लुहान्स्क स्थित सैनिक मुख्यालयको भ्रमण गरेको क्रेमलिनद्वारा जानकारी